आदरणीय दर्शक बिन्द महानुभाव जीवर बुद्ध सामुदायिक टेलीविजन को विशेष कार्यक्रम सोस्थानी व्रत कथा में यहाँ स्वागत है। म उपस्थित भइसकेको छु ध्रुव शरण ढुंगाना यसैगरी प्रविधि में सहयोग रहेको छ माधव पौडेल को। सर्वप्रथम कथा मंगलाचरण। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यै सवै भेदै सांग पदाक्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमद् चंदन चर्चित उज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मूकं करोति वाचालं पंगुं लंगोयते गिरिं यत्कृपा तमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद वक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। र आज दशौं अध्यायको कथा प्रारम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि राजाका गृहमा गएर यसैगरी राजाका गृहमा गएर दाहिने कुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखी योगिनी हरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आए। यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मीठा सुगन्ध वाई तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु बन्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महाकाली देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर आए। यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फल फूल चढाई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर आए। यस पुण्यभूमिमा आएर देवता इन्द्रादि देवताहरू सदैव आज यस पुण्यभूमिमा आएर अप्सराहरू नाचगान सहित तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दा अप्सराहरूले इन्द्रादि देवतालाई सदैव मोहित पार्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुरपीठ साधु क्षी देवी समकोपा योगिनी उन्मतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर आए। यस मोक्ष भूमिमा शिला आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओङ्कारपुरमा पुगी माथि लोट पतन भयो। ओङ्कारपीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर आए। यस सिद्धभूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई तप पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वृक्षहरूले पनि आज कल्पवृक्षहरूले जहिले जे चितायो सो फल फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जयनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयनी पीठ महाकाली देवी ललत जिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर आए। यस मोक्ष पुण्यभूमिमा हिमालय पर्वत आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुरपीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर आए। यस मोक्ष भूमिमा तुलसी आए कुश आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी र कुशले स्वर्ग मत्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुरपीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर आए। यस सिद्धभूमिमा
यस सिद्धभूमिमा आएर यस सिद्धभूमिमा साक्षात योगिनी गण आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। योगिनीले योग सिद्ध होस् भनी मागे ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधारा देवी ए कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस मोक्ष पुण्य भूमिमा मातृगण आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान लेओ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हौ भनी मागे ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा अक्षी योगिनी मुसुका मुसुखा रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस मोक्ष पुण्यमा सुदर्शन आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान लेऊ भनिन्। सुदर्शन चक्रले संहार कर्ता हुँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि उड्डयनमा पुगेर शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी वरदान मागे ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालय बनाई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कलि चारै युगमा स्थिति होस् भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी मही देवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस मोक्ष पुण्यभूमिमा दश अवतार आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनिन्। दश अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि मायापुरमा गएपछि फियो पतन भयो। माया पीठ माया देवी चञ्चला योगिनी र तपस्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस सिद्ध पुण्यभूमिमा 64 लिङ्ग आएर तपस्या ध्यान आदि गरे ईश्वरी प्रसन्न भई वरदान ल्याओ भनिन्। 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे ईश्वरीले तथास्तु भनिन्। फेरि मलयागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मलयागिरी पीठ मलिगा देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यशोद्य पुण्यमा प्रेत भूत पिचास आदि आएर नाचगान बाह्र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याओ भनिन्। भूत प्रेत पिचासले सधैँ तिम्रो नगिचमा बस्न पाऊँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरो गिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरो गिरीपीठ पूर्णा देवी कपालै लिने योगिनी जिह्वा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर सिद्ध भूमिमा सप्त नाग आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर गम्य रहोस् भनी मागे ईश्वरी तथास्तु भनी वरदान दिन। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमा देवी अष्ट नवक्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याओ भनिन्। नवग्रहले लाभानीको अधिकार पाऊ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्रपीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस सिद्ध पुण्यभूमिमा लक्ष्मी आएर नाना तरह द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न वरदा भएर वरदान माग भनिन्। लक्ष्मीले के कार्तिक कृष्ण अमावास्यका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्।
फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्याक्षपीठ नव रत्नेश्वरी देवी त्रिपुरेश्वर त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रे रहे यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति तपस्या गरिने स्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास रहोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान पनि दिइन्। फेरि वानपुरमा पुगेर बायाँ तिग्रा पतन भयो। वानरपीठ कामेश्वरी देवी रुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर आए यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्पाएर मिठो सुगन्ध भइजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फुलहरूले पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि महालक्ष्मीपुरमा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर आए यस सिद्ध पुण्य भूमिमा अणिमादि अष्ट सिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट सिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि उद्यानमा पुग्दा अकण्ठ्या उलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी यशु शङ्कोरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप लिएर यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलाउन जलदान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि छाया छत्रमा पुगेर श्वेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी यीशु गोरा योगिनी पिता सुश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे यस पुण्यभूमिमा अष्ट भैर भएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट भैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। हे अगस्त्य मुनि यस्तै किसिमले जुन जुन स्थानमा सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड छ। यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायाम् अङ्गपतन पीठोत्पत्तिवर्णनम नाम दशमोऽध्यायः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशो यम क्षोभरयितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गा या कुन्देन्दुतसारहृधबला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते सवा वा करोमि यद्यत् सकलं वरस्मै नारायणाय इति समर्पयेत् तद् श्री स्वस्थान देव्यार्पणमस्तु इति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताले पुष्पाञ्जली चढाई धन्यवाद गर्नु र आफ्ना मनको इच्छा वरदान भगवतीसँग माग्नु। आदरणीय दर्शकवृन्द महानुभावजीहरू स्वस्थानी व्रत कथाको 10 दिनको अध्याय र 10 दिनको कथा यही पूर्णताको प्राप्ति भएको छ र आज पनि प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ माधव पौडेलका साथ म ध्रुवशरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। तपाईँ हाम्रो भेट पुनः हुने नै छ। यहाँको मङ्गल होस् कल्याण होस्।